Disciple was present. Present. Was in one. So. Secrets was peered was executed by drinking. Drinking. మచ్చర్దాన్ని టాంగ్దే ఉన్నా కూడా బుజా సుని హెనో చూడాలి మచ్చర్దాన్ని టాంగ్దే ఇప్పుడు మీరు మొబైల్లో అయితే చాలు
PEN pen है ना? It is a pen वाने को क्यों? यो पेन मेरो? क्या मेरो? It is a pen. यो पेन हो नहीं? मेरो वरना माय होने पर है ना? Yeah.
सकिँदैन। हाम्रो मिटर लायो कति बजे? छोरा, तिमीले जे जसरी बिहा गरे पनि हामीलाई त्यो स्वीकार छ। र अर्को महत्त्वपूर्ण कुरो, बुहारी मन पर्यो। अर्को कुरा सुन, सोसाइटीमा जुन हाम्रो इज्जत मान छ नि, त्यसको पनि एका राख्नु पर्यो होइन र? त्यसैले तिमीहरूको बिहेको ग्रान्ड पार्टी अर्गनाइज गर्ने सोच बनाइरहेको छु, तर तिम्रो अस्ट्रेलियाको मिटिङ पछि मात्र। अनि साँच्ची तिम्रो पर्सि अस्ट्रेलियाको फ्लाइट छ, याद छ नि? हजुर, पठाएको छ ड्याड। ग्रेट। ओ साँच्ची, तिमी अस्ट्रेलियाबाट आइपुगेसम्म उमा भाउजू पनि फिलिपिनको काम सकेर आइपुगिसक्छ। अनि मैले तिमीहरूको लागि पार्टी पछि युरोपको हनिमुन ट्रिपको व्यवस्था गरेको छु। म जाँदिन। मलाई जानै मन छैन, मलाई कस्तो नरमाइलो लागिरहेछ। बिहे भएको 5 दिनमा तिमीलाई छोडेर जानु जान्न म
म अलिन ड्याडसँग कुरा गर्छु। तिमी गएपछि फर्किँदैनौ र? जब वान मन्थको त कुरा हो नि, यो मिटिङ हाम्रो फ्यामिली र हाम्रो करियरको लागि पनि त एकदमै इम्पोर्टेन्ट छ। अनि त्यसपछि हाम्रो टुर भन्ने त छँदैछ नि हो, त्यसैले ढुक्कसँग छ, मम्मीको बाबाको कसैको टेन्सन नलिनु, म छु नि। जहिले लाग्थ्यो म नहुँदा मम्मी पापा फेरि कसले गर्छ भनेर, तर म ढुक्क भए। थ्याङ्क यू बडी। तर मलाई डर पनि लागिरहेछ। फेरि म उता पुग्ने बित्तिकै कल त हुँदैन नि, सिधा म तिम्रो घर छोडेर भाग्दैछु भनेर। बुद्ध, म तिमीलाई 7 जन्मसम्म छोड्दिनँ, बुझ्यौ? ओ माई गॉड, तिमीसित 7 जन्म किन कम भयो? इयरफोन इम्पोर्ट छ रे त। अब ऊ कहिले
राजा आउँछ कि जस्तो लाग्यो तपाईँले। अब तपाईँले he might come today आज आउन सक्छ, ऊ आज आउन पनि सक्छ है। He might come today. I'm not sure. What she would say? He might come today. Who has a own son? Okay? Number four. Koi man is sorry, Kay, because he rises to the moon, sir. Did he lay his foot in the Araka, sir? One morning. कन्फर्म छैन तपाईँलाई। अब तपाईँले सायद तिनीहरूले केही हराएको हुनुपर्छ, हराएका छन्, सायद हराएका छन् है, तिनीहरूले केही हराएका हुन सक्छन् भन्ने हो। दे माइट ह्याभ लस्ट समथिङ। अब फेरि hello, good afternoon. Please visit the YouTube. Source yesterday. Thank you. Now, let's see today's lesson. मोबाइल कहाँ गयो? पोखरा जाने निर्णय गर्यौँ।